Namaste everyone. Welcome to our show, Education and Beauty with me. Ramahu tapai haruko host, Sadiksha Shrestha. Aza hamile, hajurharuko samu yesto byaktitwalai pesh garna jadai chhau. Jasle Miss Teen College 2017 ko first runner up ko upadhi ka sath sathai Miss Organizer's Choice ko pani upadhi jitna safal hunu bhayeko cha. Aunus wahasang kehi kurakani garau. Miss, let's welcome Miss Luna Pradhan. Hello, Luna ji. Hello. Welcome to our show. Thank you. And first of all, congratulations, Pani. Thank you so much. Julai, how do you feel about it? Sanjay, how do you feel about it? Sanjay, how do you feel about it? Yes, I feel about it. And now, Azul, you Miss Teen College ko first year of Pani Jitnu Boyo, right? Yes. How do you feel about it? How do you feel about it? त्यति बेला एकदमै खुसी लागेको थियो मलाई किनभने मेरो लगनशीलता मेरो मेहनत एज आई गेभ माई टाइम टु प्रिपेयर माई सेल्फ होइन त्यो सबै त्यो फिनालीमा देख्यो कि अनि एज अ फर्स्ट रनर अप आई थिङ्क आई एम ब्लेस्ड अब त्यो कस्तो थियो त्यो ट्रेनिङ सेसन चाहिँ हुन्छ नि कस्तो टफ थियो कि अब हजुरको त हेक्टिक स्केड्युल पनि हुन्थ्यो होइन कसरी म्यानेज गर्नुभयो नि हजुरले खास गरी त्यो बेला हाम्रो दसैँको भ्याक्सिन ठ्याक्क चलिरहेको थियो होइन अनि त्यस बेला अनि अलि हेक्टिक सेड्युल थियो हाम्रो स्केड्युल एकदमै टाइट नै थियो किनभने बिहानै हाम्रो जुम्बा क्लास हुन्थ्यो अनि स्विमिङ क्लास हुन्थ्यो अनि फेरि डेमा चाहिँ हाम्रो त्यो ट्रेनिङ सेसन रोज सरले दिनुहुन्थ्यो अनि बसी इट वाज टफ नै भनौँ तर राम्ररी गयो अनि उहाँले अर्गनाइजर्स चोइस पनि जित्नुभएको छ होइन जुन चाहिँ एउटा विनर सम्मान पनि हो होइन अनि त्यसमा चाहिँ हजुरलाई कस्तो फिल भएको थियो हजुरलाई लागेको थियो कि हजुरले अर्गनाइजर्स चोइस पनि पाउनुहुन्छ र फर्स्ट राउन्ड पनि पाउनुहुन्छ भनेर आई हेभ नेभर थट कि मैले मिस अर्गनाइजर चोइस चाहिँ पाउँछु बट आई हेभ गेभ माई इफर्ट कि अब डेडिकेसन टु वर्ड्स माई वर्क त्यो हाम्रो त्यो त्यो थ्रु आउट द सेसन होइन त्यो ट्रेनिङ सेसनमा मैले मेरो बेस्ट दिएको थिएँ आई डु रिसर्च होइन धेरै कुराहरूमा अब आई निड अब इम्प्रुभमेन्टहरू कसरी ल्याउने होइन अनि त्यो मैले त्यो ट्रेनिङ सेसनमा जे जे भएको थियो त्यो त्यसलाई सिकेँ मैले अनि पछि त्यसलाई नै एप्लाई गरेँ पछि हामीले त्यो लास्ट फिनालेमा चाहिँ नि राम्रो एन्सरहरू दिएँ अनि मैले आफ्नो पर्फर्मेन्स बेस्ट दिएँ अब ल बिसाइड्स दिस प्रेजेन्ट होइन हजुरको पर्सनल लाइफको बारेमा कुराकानी गरौँ है त हजुर चाहिँ अहिले के गर्दै हुनुहुन्छ के पढ्दै हुनुहुन्छ ए मैले 12 भर्खरै दिएर बसिरहेको अहिले अनि अब मैले चाहिँ फ्युचरमा अब मेरो फ्युचर प्लान चाहिँ अब नर्सिङ गर्ने विचारमा छु ए भन्नाले अब यो पछि अब यो जुन यो बिदा छ नि हजुरको यो टाइममा चाहिँ हजुरले के गर्नुहुन्छ अहिले बिदा मैले आइएस र स्टार्ट गरेको छु ए भन्नाले अब विदेश जाने योजना लिनुभएको छ हजुर विदेश गएर अब पढ्नलाई चाहिँ के तपाईँ अब हजुर अब के तपाईँ विदेशमै गएर उहीँ सेटल हुन चाहनुहुन्छ कि फेरि नेपाल फिर्ता आएर होइन होइन जस्ट लाइक फर माई एजुकेसन हायर एजुकेसनको लागि मात्रै जान लाग्यो अनि फेरि फर्किने नै हो कम्प्लिट भएपछि एजुकेसन त अनि अब जस्तै हजुरले यो पेजेन्ट चाहिँ हजुरको फर्स्ट थियो कि अब जस्तै अब यहाँ त थुप्रै अरू पनि हुन्छ नि होइन इभेन्टहरू के मिस टिन जस्तै अरू पनि थुप्रै अनि त्यसपछि इन्टरनेटमा हजुरले देखिरहनुहुन्छ होला होइन सबैको प्रचार प्रसार भएर आउँछ अनि तपाईँले चाहिँ यही चाहिँ कसरी चुज गर्नुभयो कि यसमै जान्छु भनेर खास गरी त्यो हाम्रो मिस टिन कलेज मैले पहिला पनि अरूमा पनि ट्राई गर्नु लाग्थ्यो तर मेरो एज अ स्टुडेन्ट होइन पढाइले फोकस थियो नि त अनि टाइम भ्याएको थिएन अनि खास गरी यो चाहिँ ठ्याक्कै दसैँको हाम्रो इक्जाम पनि सिद्धिएको थियो अनि त्यस ए दसैँको बिदामा परेको थियो क्या अनि त्यसलाई त अब मेरो बिदाई भनौँ अनि त्यसलाई युटिलाइज गर्नु मिल्छ भनेर अनि पछि त्यही भएर आएको बिदाको मिलाएर ओके अनि अब तपाईँको हुन्छ नि अब यस्तै कुरामा रुचि छ कि हजुरलाई अरू हुन्छ नि स्पोर्ट्समा इन्ट्रेस्ट छ कि एक्टिङमा इन्ट्रेस्ट छ कि केमा इन्ट्रेस्ट छ मेरो सिङ्गिङमा सिङ्गिङमा इन्ट्रेस्ट छ ल अब दर्शक हाम्रो दर्शकहरूको लागि एउटा सानो छोटो मिठो गाइदिनुहोस् न त साँझको बेलामा भयो तिम्रो मेरो भेट अन्धेरीमा मुस्कान उज्यालो नयाँ मित्रताको हात अघि बढाइने थियो त्यो सम्झना आँसुमै बल्टि गयो प्रयास गर्दै नगरेको होइन प्रमाणी फस्दै नफसेको होइन माया साँचो हुँदानी टुटो रहेछ दुई बाटो लाग्यो मन यो मारेर ओ माई गड कस्तो राम्रो स्वर रहेछ हजुरको त अनि अब बिसाइड सिङ्गिङ होइन हजुर चाहिँ कस्तो डान्सिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ नि तपाईँलाई ए डान्सिङमा इन्ट्रेस्ट छ नि सिङ्गिङ मात्र भन्नाले सिङ्गिङमा केही करियर बनाउँछु भन्ने सोच्नु भएको छ ए मेरो त्यस्तो केही प्लान छैन होइन अब जस्तै सपोज होइन सोचिहालौँ न अब
लेट्स सोच सोच्दाखेरि अब जस्तै हजुर नर्सिङ हुनु भएन अरे होइन सपना पुरा हजुरको त एम हो त्यो होइन फ्युचरमा त्यही बन्न चाहनुहुन्छ तर इफ त्यो पोसिबल भएन भने चाहिँ के हजुरले सिङ्गिङलाई पनि रोज्नुहुन्छ त्यसको लागि त अभियसली त्यही सिङ्गिङतिर लाग्नुहुन्छ भनेपछि हाम्रो नेपाली जनताहरूले चाहिँ हजुरको स्वर फेरि सुन्ने अवसर पाउनुहुनेछ मेबी अब अनि तपाईँलाई चाहिँ अब स्पोर्ट्समा चाहिँ कति इन्ट्रेस्ट छ स्पोर्ट्समा इन्ट्रेस्ट छैन छैन हजुर छैन तपाईँलाई चाहिँ के लाग्छ पहिला हजुर कस्तो खालको लुना हुनुहुन्थ्यो अनि अहिले यस्तो यो जुन इभेन्ट जित्नुभयो हजुरले अनि यसपछि चाहिँ कस्तो लुना हुनुहुन्छ के प्रभाव पऱ्यो हजुरमा चाहिँ पहिला चाहिँ म एकदमै दसालु स्वभावको थिएँ अनि इन्टरेक्सन एकदमै कमी थियो होइन अनि त्यही के अरे फेसलाई मास्कलाई फेस गर्न सक्दैन थियो बट नाउ त्यो ट्रेनिङको सेसन अनुसार होइन आई हेभ सिन लट्स अफ पोजिटिभ थिङ्स होइन त्यसमा चाहिँ म अहिले मेरो त्यो कन्फिडेन्स लेभल अलिकति बढेको छ अनि मासलाई फेस गर्न इजी भएको छ अनि तपाईँ अब जस्तै फर्स्ट टाइम जस्तै अडिसन राउन्डदेखि सुरु हुन्छ नि होइन अडिसन राउन्डमा जाँदाखेरि अरू थुप्रै साथीहरू पनि भेट्नुभयो होला हजुरलाई चाहिँ त्यो ट्रेनिङ सेसनदेखि लिएर त्यो अडिसनदेखि लिएर को चाहिँ साथीले जित्न सक्थ्यो तर जितेन जस्तो लाग्छ हजुरलाई कोही साथी हुनुहुन्थ्यो त्यस्तो ए उहाँ जस्तो त कोही लागेन हुनुहुन्थेन अलवेज क्यापेबल होइन सबैजना उति नै मेरो गर्नु आफ्नो ठाउँमा राम्रो हुन्थ्यो सबैजना अनि हजुरको चाहिँ कस्तो ग्रान्ड फिनालेमा त्यो हुन्छ नि स्टेजमा हुँदाखेरिको फिलिङ कस्तो थियो नि हजुरको भनिदिनुहोस् न फिलिङ म अलिक प्रिपेयर्डै भएको थिएँ अनि आफूलाई अलिक कन्फिडेन्सै थियो राम्रो नै हुन्छ भनेर त्यो नर्भस केही भएन केही पनि भएन अनि हजुरले चाहिँ त्यो जब हजुरले मिस अर्गनाइजर्स चोइस फर्स्टमा पाउनुभएको थियो त्यसपछि त सोच्नु भएको थियो फर्स्ट रनर पनि पाउँछु भनेर ए त्यस्तो त एक्ज्याक्टली त्यो मलाई हुन्छ नि त्यो सबभन्दा खुसी लाग्यो कि मलाई मिस अर्गनाइजर्स चोइस पाएर होइन अनि पछि त्यही नै देख्दा धेरै नै खुसी भएको थियो कि एकदमै अनि अब हुन्छ नि अब मैले एक्सपेक्ट गराएको थिएँ फर्स्ट रनर हुन्छ कि भनेर अनि तपाईँले त्यो भिडमा हुन्छ नि लास्ट ग्रान्ड फिनालेमा हजुरले आफ्नो पेरेन्ट्सलाई देख्नु भएको थियो त्यति बेला देखेको थिएन मैले चाहिँ खोजी चाहिँ राखेको थिएँ पेरेन्ट्सलाई अब फर्स्ट आइड अब हुन्छ जित्ने बित्तिकै कहिले भेट्नु लास्ट थियो अनि अनि क्राउन जित्दाखेरि हुन्छ नि आफ्नो पेरेन्ट्सको नै झलझल याद आएको होला होइन अब यो मिस टिन कलेज पछि अब जुन अरू पनि होला नि होइन थुप्रै यस्तो इभेन्टहरू हजुर चाहिँ अब कस्तोमा जाने सोचमा हुनुहुन्छ अब मेरो चाहिँ अब मेरो त्यो प्लानिङ अनुसार अब फाइभ इयर्स विदिन फाइभ इयर्स चाहिँ होइन मिस नेपालमा जाने सोच छ अब अहिले त धेरै नै पोज अब धेरै नै चेन्ज ऊहरू पर्सनालिटी डेभलपमेन्टहरू अझै गर्नु अल द बेस्ट हजुरलाई होइन धेरै धेरै हुन्छ अनि जस्तै अब सबैजना मानिसहरूको आफआफ्नो त्यो हुन्छ नि एउटा रोल मोडल के अब सेलिब्रिटीबाट होइन हजुरलाई चाहिँ को लाग्छ हजुरलाई कोबाट इन्सपायर्ड हुनुहुन्छ मेरो भर्खरै हुनुभएको रिसेन्ट मिस नेपाल श्रीलङ्का श्रृङ्खला कति एउटा उहाँ नै हो उहाँको बोलीदेखि हुन्छ नि सिम्प्लिसिटी एन्ड एभ्रिथिङ इन्सपायर्स मी सो मच के अब यस्तो पेजेन्ट्सहरूमा के अब सबैजनाले जित्ने कुरा त भएन होइन अब कोही कोही त हार जित भइरहेको हुन्छ अनि हजुरले चाहिँ त्यो जसले चाहिँ जित्नु भएन नि होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ भन्नुहोस् अब जसले पनि अब त्यहाँ पेजेन्टमा कम्पिट गर्दा अब आफूले जितौँ भनेर त गाउँ तर त्यो एभ्रिथिङ द विन अब हामीले जितेर मात्र के पाउने होइन क्या अब जे अब त्यहाँ थ्रु आउट द सेसन होइन हामीले जे सिक्यौँ त्यहाँ पनि अब हामीले के न के त सिकिरहेको छौँ नि त सो त्यसलाई अब हामीले पश्चाताप अनि दुःख नमाने कि अब त्यसलाई नै पोजिटिभ वेमा लिएर अनि अघि बढ्नुपर्छ ओके लुनाजी हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ केही हाम्रो जनतालाई आफ्नो रिलेटिभ्स फ्रेन्ड्स फ्यामिलीलाई हजुर के भन्न चाहनुहुन्छ लास्ट लाइन भनिदिनुहोस् न फर्स्ट अफ अल त सिजन मिडियाले भइदिनु भएको धन्यवाद अनि मलाई थ्रु आउट द जर्नी मलाई मेरो फ्यामिली रिलेटिभ्स अनि फ्रेन्ड्सहरूले एकदमै सहयोग गर्नुभएकोमा एकदमै धन्यवाद अनि एकदम आभार छु अनि यसरी नै आउँदो दिनमा पनि यसरी सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला धन्यवाद थ्याङ्क यू सो मच लुनाजी हजुरले आफ्नो टाइम निकालेर यहाँ आइदिनु भयो थ्याङ्क यू सो मच थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो मिस लुनाजी उहाँसँग हाम्रो कुराकानी एकदमै राम्रो गयो अर्को एपिसोडमा पनि उहाँ जस्तै व्यक्तिलाई हजुरहरूको सामु पेश गर्ने बाचा लिँदै म तपाईँहरूको होस्ट सदीक्षा श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु नमस्कार प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब अल्सो किप इट सपोर्टिङ थ्याङ्क यू